रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो 24 घण्टामा मुलुकभरका थप 2942 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण दर उच्च भएसँगै सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड कार्यान्वयन चुनौतीपूर्ण। तोकिएका बाहेकले कोभिड-19 को परीक्षण र उपचार अब आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय। सबै खाले अस्पतालले अबदेखि आइसियु लगायतका 50% पूर्वाधार कोभिड-19 का लागि छुट्याउनु पर्ने। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरेर मनाइँदै हनुमान ढोका दरबारको मूलचोकमा यस वर्ष बलि पूजा नहुने। अफगानिस्तानको पश्चिमी प्रान्त घोर स्थित प्रहरी मुख्यालय लक्षित कार बम विस्फोटमा परि 12 जना सर्वसाधारणको मृत्यु। भियतनामको मध्य प्रदेश क्वाङ ट्री स्थित सेनाको ब्यारेक पहिरोले पुरिँदा 11 जना सैनिकको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेटमा कोलकाताले दिएको 164 रनको लक्ष्य पछ्याएको हैदराबादको उत्कृष्ट प्रदर्शन। पञ्जाब र मुम्बई बीच आजै प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,32,246 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 1698 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1451, ललितपुरमा 130 र भक्तपुरमा 79 जना संक्रमित थपिएका हुन्। 24 घण्टामा 14,875 पीसीआर परीक्षण भएका छन्। यो सँगै हालसम्म कुल 12,83,354 पीसीआर परीक्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा 2326 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 92,166 पुगेको छ। सक्रिय संक्रमित 39,341 रहेका छन्। देशभर 4,831 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा 12 जना व्यक्तिको कोभिड-19 संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 739 पुगेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण दर उच्च भएसँगै सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड कार्यान्वयन चुनौतीपूर्ण बन्दै गएको छ। अनिवार्य कन्ट्याक्ट ट्रेसिङ, होम आइसोलेसनमा अपनाउनु पर्ने सावधानी लगायतका स्वास्थ्य मापदण्ड कार्यान्वयन गर्न कठिनाई भएको हो। एकै घरका अधिकांश सदस्यलाई संक्रमण पुष्टि हुन थालेपछि एकान्तवासको नियम उल्लङ्घन गर्नुपर्ने बाध्यता आइलागेको छ। अर्कोतर्फ सरकार आफैले लक्षण नदेखेसम्म पीसीआर परीक्षण नगर्न आग्रह गरेको छ। लक्षण नदेखिएकाहरूमा पनि कोरोना संक्रमण हुन सक्ने भएकाले संक्रमण झनै बढाउने खतरा रहेको जनस्वास्थ्यविदहरू बताउँछन्। जुन फ्ल्याटमा बसिरहेको थियौँ, किचन जसकोमा छ हामी पोजिटिभ थियौँ, दाइ चाहिँ नेगेटिभ। अनि दाइले चाहिँ खाना बनाउन पनि नसक्ने र त्यो रुममा खाना पनि बनाउन नमिल्ने भएपछि हामीले व्यावहारिक रूपमा डिस्टेन्स मेन्टेन गरेर हामी पोजिटिभ भइकन पनि सिधै चाहिँ किचनमा बनाएको कुरा चाहिँ दाइलाई छुट्टै भाँडोमा लगेर राखिदिने व्यवस्था गर्यो। यो चाहिँ जुन प्रोटोकलमा पनि छैन। अब यो हाम्रो अवधि पुगेपछि दाइको अनि हाम्रो फ्यामिलीको सबैको चेक गराउँदाखेरि सबैजनाको नेगेटिभ आयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ का प्रेस सल्लाहकार भुवन केसी जस्तै कोभिड-19 सम्बन्धी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न अधिकांश संक्रमितमा कठिनाई हुँदै आएको छ। दैनिक औसतमा 1500 को संख्यामा कोरोना संक्रमित पुष्टि हुँदै आएको काठमाडौँ उपत्यकामा सोही अनुपातमा अस्पताल तथा आइसोलेसन सेन्टरको कमीका कारण अधिकांश संक्रमित घरमै बस्न बाध्य छन्। सरकारले लकडाउन तथा निषेधाज्ञा हटाएसँगै कोरोना भाइरस संक्रमणको जोखिम पनि हटेझै हुने गरेको अनावश्यक जमघटको परिणाम हो संक्रमितको तीव्रता। सुरुवाती समयमा 15,000 को संख्यामा संक्रमण हुन सक्ने सरकारी अनुमान हाल 3 लाखमा पुगेको
पुगेको छ। तर समुदाय स्तरमा फैलने क्रम तीव्र बनेसँगै संक्रमणको आगामी रूपबारे सबै अनभिज्ञ छौं। त्यसो त विश्व स्वास्थ्य संगठन WHO ले समेत 80 करोड जनसंख्यामा संक्रमण फैलिन सक्ने प्रक्षेपण गरिसकेको छ। 10 महिनाको अवधिमा करिब 4 करोड संक्रमित भएको अवस्थामा WHO को अनुमान सम्झदा कोरोनाले कहाली लाग्दो अवस्था आउनै बाँकी छ भन्ने अनुमान लगाउन गाह्रो छैन। सो अवस्था नियन्त्रणका लागि आफ्नो आनीबानीमा सुधार गर्नु नै बुद्धिमानी हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्। अहिले अझ बढी जोखिमको बेला छ। पहिले संक्रमित हुँदाखेरि पनि हामीलाई व्यवस्थापनमा त्यति धेरै समस्या थिएन, हस्पिटल पाउनलाई त्यति धेरै गाह्रो थिएन, अक्सिजनहरू पाउने व्यवस्थाहरूका लागि त्यति धेरै समस्या थिएन, आइसियु भेन्टिलेटरमा त्यति धेरै समस्या थिएन। तर अहिले पछिल्लो समय धेरै बिरामी व्यक्तिहरू, दीर्घरोगी व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू धेरै संक्रमित हुँदै जानु भएको अवस्थामा भएका स्रोत साधनहरू अधिकतम क्षमतामा प्रयोग भइरहेको सन्दर्भमा तपाईँ हाम्रो सानो हेल्थ सेक्राइले संक्रमित भयो भने अझ बढी जोखिमपूर्ण छ अहिलेको अवस्थामा। उता कोरोना परीक्षणका लागि आवश्यक किटको अभाव भएको भन्दै अधिकांश स्थानीय तहका जनप्रतिनिधिले लक्षण भएका व्यक्तिलाई सेल्फ आइसोलेसनमा बस्न आग्रह गरेका छन्, जुन स्वास्थ्य मापदण्ड विपरीत छ। स्वास्थ्य संस्था तथा पर्याप्त आइसोलेसन र क्वारेन्टिन स्थल नभएका कारण व्यक्ति स्वयं सचेत हुनुपर्ने नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका प्रमुख अशोक बेन्जु बताउँछन्। व्यापक रूपमा कोभिडको संख्या बढिरहेको कारणले गर्दाखेरि सेवा दिनको लागि पनि अलिअलि समस्या भइरहेको छ। केही चाहिँ किट्सहरूको पनि अब बिस्तारै अभाव हुन लागिरहेको छ। त्यसकारणले यो किट्सको व्यवस्थापन गर्ने कुरा र आइसोलेसन बढाउने काम चाहिँ हामीले ठुला नगरपालिकाहरूमा बढीभन्दा बढी गर्ने, विशेष गरेर अहिले दसैँ तिहार चाहिँ जहाँ हामी छौँ त्यही मनाउँ। यो काम गर्यो भने मात्र हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ, होइन भने शहरमा गइसकेर गाउँमा आउने, फेरि शहरको रोग गाउँमा सर्ने, यो कारणले गर्दाखेरि समस्या आउन सक्छ। संक्रमणले महामारीको रूप लिँदै गरेको हालको अवस्थामा घरमा बस्दा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। कोरोना संक्रमणका बेला शरीरमा अक्सिजनको कमी हुन सक्ने हुँदा बेला बेलामा अक्सिजन परीक्षण जरुरी हुने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। शरीरमा 90% भन्दा कम अक्सिजन हुनु खतराको संकेत भएकाले ज्वरो नाप्न थर्मोमिटर आवश्यक भए जस्तै अक्सिजन नाप्न अनिवार्य रूपमा अक्सिमिटर राख्नुपर्ने डाक्टर पुनको भनाइ छ। केही व्यक्तिहरूमा अक्सिजनको लेभल छ त्यो घटिरहेको अवस्था हुन सक्छ। व्यक्ति हेर्दाखेरि सबै ठिकठाक जस्तो देखिन्छ अथवा उहाँलाई चाहिँ त्यस्तो समस्या भएको जस्तो लाग्दैन, तर त्यसको जुन अक्सिजनको लेभल छ शरीरमा त्यो चाहिँ एकदम घटेको हुन्छ र त्यो अवस्था हुने भएको हुनाले चाहिँ जुन पल्स अक्सिमिटर एउटा एक प्रकारको सानो डिभाइस हो जुन औँलामा राखेर हेर्ने गर्छौँ, त्यो यदि प्रयोग गर्ने हो र समयमै हामीले शरीरमा हुनुपर्ने जुन अक्सिजनको लेभल हो त्यो ठिक छ भने त्यस्तो आर्ती नपर्ने रहेछ भन्ने कुरा बुझिन्छ भने त्यो यदि केही गरी चाहिँ घट्दै गइरहेको अवस्था छ भने यो अस्पतालको आवश्यकता पर्छ। सुरुवाती समयमा हाउगुजीको रूपमा रहेको कोरोना संक्रमण हाल केही परिचित भए पनि यसलाई सामान्य रूपमा लिन भने नहुने चिकित्सकको सल्लाह छ। विशेष गरी दीर्घ रोगीका लागि खतरनाक हुने हामीले देखे र सुने मात्रै होइन भोगेकै हो। तसर्थ अत्यावश्यक बाहेक विभिन्न बहानामा यस संक्रमण विरुद्धका क्रियाकलापमा जोड दिनु नै बुद्धिमानी हुनेछ। अझ आँगनै आइसकेको मुख्य चाडबाड मनाउँदा पनि स्वास्थ्य सावधानी अपनाउनु अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमितको परीक्षण तथा उपचार गर्ने दायित्वबाट सरकार पछि हटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि कोभिड-19 को परीक्षण र उपचार आफ्नै खर्चमा गर्नुपर्ने बताउनु भएको हो। यो व्यवस्था आजैबाट लागू भएको पनि गौतमले जानकारी दिनुभयो। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गराउने निर्णय भएको छ। यो निर्णय आजै 2077 कार्तिक 2 गतेबाट भर्ना तथा परीक्षण हुनेहरूमा सबै किसिमका सरकारी गैर सरकारी अस्पताल तथा प्रयोगशालाहरूमा लागू हुनेछ। आर्थिक रूपमा विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अपाङ्ग अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै सरकारले परीक्षण र उपचार गर्ने उहाँले बताउनुभयो। उनीहरूमा लक्षण भएमा मात्र परीक्षण र उपचार निशुल्क गरिने प्रवक्ता गौतमले जानकारी दिनुभयो। सबै निजी र सहकारी सामुदायिक अस्पताल तथा मेडिकल कलेजहरूले कम्तीमा 50% सबै किसिमका शैय्या, आइसियु लगायत पूर्वाधार कोभिड-19 को उपचारका लागि छुट्याउनु पर्ने उहाँले बताउनुभयो।
निजी सहकारी सामुदायिक अस्पतालमा 20% शैय्या तथा मेडिकल कलेजहरूले 33% शैय्या कोभिड-19 का लागि छुट्याउने निर्णय भएकोमा सो निर्णय परिवर्तन गरी अब उपरान्त सबै निजी सहकारी सामुदायिक अस्पताल, सरकारी अस्पताल तथा मेडिकल कलेजहरूले हाललाई कम्तीमा 50% सबै किसिमका शैय्या, आइसियु लगायतका पूर्वाधारहरू कोभिड-19 को व्यवस्थापनमा छुट्याउनु पर्ने निर्णय भएको छ। यस्तै पछिल्लो 3 दिन कुनै पनि लक्षण नभएमा 10 दिनमा डिस्चार्ज गर्ने र त्यसरी डिस्चार्ज भएमा होम आइसोलेसनमा बस्नुपर्ने व्यवस्था गर्ने निर्णय भएको समेत प्रवक्ता गौतमले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरेर मनाइँदैछ। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुने धार्मिक विश्वास रहिआएको छ। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। आज देशभरका नवदुर्गाका मन्दिर र शक्तिपीठहरू र दशैं घरमा ब्रह्मचारिणी भगवतीको पूजा गरिन्छ। बडा दशैंको अवसरमा काठमाडौँको नक्सल भगवती, शोभा भगवती, नाला भगवती, काभ्रेको पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा भक्तजनको भिड लाग्ने गरेकामा यो वर्ष भने कोरोना महामारीका कारण सबैजसो मन्दिर बन्द छन्। शक्तिपीठहरूमा नित्य पूजा भने गरिने जनाइएको छ। बडा दशैंको अवसरमा काठमाडौँको हनुमान ढोका दरबारको मूल चोकमा हुने बलि पूजा यस वर्ष नहुने भएको छ। निवृत्ति भरण व्यवस्थापन कार्यालय त्रिपुरेश्वरका प्रमुख, हनुमान ढोका दरबार हेरचाह अड्डा र हनुमान ढोका दरबारको दशैं घरका मूल पुजारी सहितको बैठकले बलि पूजा स्थगित गर्ने निर्णय गरेको हो। 3 दिनसम्म 54वटा बोका र 54वटा राँगा बलि चढाइने परम्परा यस वर्ष स्थगित भएको हो। बलि पूजाका बेला भिडभाड हुने र कोभिड-19 महामारीको जोखिम बढ्न सक्ने भन्दा यस वर्षका लागि स्थगित गरिएको निवृत्ति भरण व्यवस्थापन कार्यालयका प्रशासनिक प्रमुख राजभाइ श्रेष्ठले बताउनुभयो। भगवतीको नाममा महाअष्टमी, महानवमी र चतुर्दशी तिथिमा बलि दिने प्रचलन छ। यही मितिमा गोर्खा, नुवाकोट दरबार, दक्षिणकाली र काभ्रे प्लाञ्चोक भगवती मन्दिरमा गरिने बलि सहितको पूजा भने नरोकिने निवृत्ति भरण व्यवस्थापन कार्यालयले जनाएको छ। हनुमान ढोका दरबारको दशैं घरका मूल पुजारी देवराज अर्यालले पनि बलि बाहेक दशैं घरमा गरिने पर्व पूजा यथावत चल्ने बताउनु भयो। लुम्बिनी प्रदेश सरकारले रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई समेटेर सांस्कृतिक एवं पर्यटकीय राजधानी बनाउने घोषणा गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनी आएका पर्यटकलाई आसपासका बौद्ध क्षेत्रमा पुर्याएर पर्यटन प्रवर्धन गर्न यस्तो योजना बनेको हो, जसमा धार्मिक र मनोरञ्जन दुवै पर्यटक आकर्षित गर्नका लागि भौतिक, सांस्कृतिक र पुरातात्विक विकास गर्ने तयारी छ। बुटवलबाट सहकर्मी अमृता अनमलको रिपोर्ट। विश्वका बौद्ध मार्गीहरूको प्रमुख धार्मिक स्थल हो बुद्ध जन्मस्थल लुम्बिनी, जहाँ एकपटक मात्रै आए पनि आफ्ना पापहरू पखालिने र मोक्ष प्राप्ति हुने बौद्ध मार्गीहरूमा विश्वास छ। बुद्ध जन्मस्थलसँगै उनको माहोली देवदह, 29 वर्ष बिताएको कपिलवस्तु र अस्थि धातु रहेको रामग्राम आसपासमै छ। यी सबै क्षेत्रमा बौद्ध मार्गीलाई पुर्याएर पर्यटन प्रवर्धन गर्न भन्दै लुम्बिनी प्रदेश सरकारले रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई समेटेर सांस्कृतिक एवं पर्यटकीय राजधानी बनाउने योजना बनाएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरी, ऐतिहासिक पुरातात्विक जुन स्थलहरू छन्, अब यसलाई जोड्ने गरी एउटा त हामीले अब सडक सञ्जालको निर्माण गरेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल यहाँ आइसके पछाडि पहिलो नम्बरमा बुद्ध सर्किटलाई हामीले जोड्दैछौँ। पर्यटकहरू पहिला बुद्धसँग रिलेटेड 3वटै जिल्लाको भ्रमण गरेर त्यस पछाडि अन्य स्थानमा जाने गरी हामीले त्यो पर्यटकीय एउटा गन्तव्य त्यो पनि बनाउन गइरहेका छौँ। धार्मिक तथा पुरातात्विक महत्व बढाउन भन्दै 5 वर्ष अघिदेखि लुम्बिनी आसपासको 157 किलोमिटर क्षेत्रलाई बृहत्तर लुम्बिनी क्षेत्र कायम गरिएको छ। त्यसमा रूपन्देही, नवलपरासी र कपिलवस्तुलाई समेटेर विकास तथा प्रचार गर्ने र शान्ति शहर बनाउने योजना छ। बौद्ध धर्म र संस्कृति बुझेका भने भौतिक विकाससँगै बुद्धसँग सम्बन्धित ऐतिहासिक र पुरातात्विक स्थलको उत्खनन, संरक्षण र प्रमाणीकरणलाई प्राथमिकता दिन सुझाव दिन्छन्। लुम्बिनी विकास कोषका पूर्व
सदस्य सचिव रामलाल श्रेष्ठ। यो साँच्चै नै बुद्धिस्ट साइट हो भन्ने खालको प्रमाणीकरण गर्नको लागि यो उत्खननका कामहरू, अन्वेषणको कामहरू, अनुसन्धानको कामहरू नम्बर 1 मा प्राथमिकता राखेर सरकारले गर्न सक्यो भनेर यो साँच्चै नै चाहिँ यो बुद्धिस्ट चाहिँ साइट्सहरू हो भन्ने भयो भने सांस्कृतिक राजधानीको रूपमा हैन यो प्रमाणित हुन पनि सक्छ। उसो त बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र योजनागत विकासका लागि 15 वर्षमा सक्ने गरी सन् 1978 बाट सुरु लुम्बिनी गुरु योजना 42 वर्ष बित्दा पनि सकिएको छैन। लुम्बिनी आसपासमा बुद्धसँग सम्बन्धित 133 वटा ऐतिहासिक महत्त्वपूर्ण र पुरातात्विक स्थानहरू छन्। त्यहाँ सुरु उत्खनन, संरक्षण र निर्माणका काम पनि कछुवा गतिमा छन्। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कृषि क्षेत्रको विकासका लागि वैज्ञानिक भूमि व्यवस्थापन आवश्यक रहेको बताउनु भएको छ। नेटवर्क फर डेभलपमेन्ट अफ एग्रिकल्चर कोअपरेटिभ्स इन एसिया एन्ड द पेसिफिकको अन्तर्राष्ट्रिय साधारण सभालाई आज विद्युतीय माध्यमबाट सम्बोधन गर्दै मन्त्री अर्यालले कृषि क्षेत्रको विकासका लागि वैज्ञानिक भूमि व्यवस्थापनको आवश्यकता रहेको औँल्याउनुभयो। भू उपभोग ऐन मार्फत जमिनको वैज्ञानिक वर्गीकरण अनुसारको भूमिको उपयोगका लागि अगाडि बढेको पनि उहाँले उल्लेख गर्नुभयो। कृषि क्षेत्रको विकास मार्फत विकासका धेरै कामहरू गर्न सकिने मन्त्री अर्यालको विश्वास थियो। करिब 1,57,59,000 रुपियाँ बराबरको जडीबुटी यार्सा गुम्बासहित दार्चुलाबाट प्रहरीले एकजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा हुम्लाको नामका गाउँपालिका 3 का 35 वर्षीय दोकार लामा छन्। महाकाली नगरपालिका 4 पुलघाटबाट प्रहरीले उनलाई 17 किलो 510 ग्राम यार्सा गुम्बासहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट खटिएको टोलीले शंका लागि जाँच गर्दा उनले बोकेको 2वटा झोलाबाट यार्सा गुम्बा फेला पारेको हो। बरामद यार्सा गुम्बा सहित उनलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय दार्चुला पठाइएको प्रहरीले जनाएको छ। बर्दियाको मधुवन नगरपालिका 3 भरगैया स्थित नेपाल भारत सीमानामा स्थापना भएको सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी सञ्चालनमा आएको छ। बीओपीको लुम्बिनी प्रदेश सशस्त्र प्रहरी बलका वाहिनीपति डीआईजी किशोर प्रधानले उद्घाटन गर्नुभयो। बीओपीमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 35 जनाको टोली तैनात छ। बर्दियामा हालसम्म 6 वटा बीओपी स्थापना भइसकेका छन्। 1 वर्षभित्र थप 19 वटा बीओपी स्थापना गर्ने लक्ष्य छ। 83 किलोमिटर लामो नेपाल भारत सीमानामा करिब 3 किलोमिटरको दूरीमा बीओपी स्थापना हुनेछ। कैलालीको जुगेडा स्थित अस्थायी प्रहरी चौकीमा कार्यरत असै गोविन्द विकको शव नेपाल भारत सीमा नदी मोहनामा फेला परेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी मुकेश सिंहका अनुसार हत्या गरी शव नदीमा फ्याँकिएको प्रारम्भिक अनुमान छ। गस्तीमा गएका प्रहरीको तस्करसँग झडप भएको हुन सक्ने उहाँले बताउनुभयो। असै विकसँगै बेपत्ता रहेका प्रहरी जवान रामबहादुर साउद भने असै फेला परेका छैनन्। उनको खोजी कार्य जारी छ। जुगेडा नेपाल भारत सीमा क्षेत्र हो। सीमा स्थित अस्थायी प्रहरी चौकीमा कार्यरत 10 जना प्रहरी मध्ये इन्चार्ज समेत रहेका असै विक जवान साउदलाई लिएर गएका थिए। मोटरसाइकल गस्तीमा निस्किएका थिए। बेपत्ता जवान साउदको खोजीका लागि सशस्त्र प्रहरी बलको अत्तरिया स्थित सुदूरपश्चिम वाहिनीको गोताखोर टोलीलाई मोहना नदीमा परिचालन गरिएको छ। यसैबीच असै विकको हत्या घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। कालीगण्डकी करिडोरमा सुक्खा पहिरो झरेपछि सडक अवरुद्ध भएको छ। करिडोरको हर्मीचौर पूर्तिघाट बागलुङ खण्डको कालीगण्डकी गाउँपालिका 4 र 6 जोड्ने गौडी खोला माथिबाट पहिरो खसेको हो। पहिरोले बेली ब्रिज र निर्माणाधीन पक्की पुलमा पनि क्षति पुर्याएको छ। पहिरोले नेपाली सेनाले निर्माण गरेको झण्डै 1 करोड लागतको बेली ब्रिज बगाएको छ। करिडोर सञ्चालनका लागि सेनाले 2073 सालमा 24 मिटर लम्बाइ र 80 फिट उचाइको बेली ब्रिज बनाएको थियो। त्यस्तै पहिरोले उत्तर दक्षिण कालीगण्डकी करिडोरमा निर्माणाधीन 4 करोड लागतको पक्की पुललाई पनि क्षति पुर्याएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वीरगञ्जका 2 भन्सार कार्यालयले असोज महिनामा 17 अर्ब 77 करोड रुपियाँ बढी राजस्व सङ्कलन गरेका छन्। वीरगञ्ज भन्सार कार्यालयले 35 अर्ब 33 करोड 49 लाख 96 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य लिएकोमा 29 अर्ब 77 करोड 83 लाख 44 हजार रुपियाँ मात्र सङ्कलन गरेको छ, जुन लक्ष्यको 84.27% हो। कार्यालयका सूचना अधिकृत विमल शाहले लकडाउन खुलेसँगै आयात निर्यात व्यापारको अवस्था
अवस्था सुधारोन्मुख रहे पनि मासिक राजस्व असुली लक्ष्य भेटाउनलाई त्यो पर्याप्त नरहेको बताउनुभयो। यता सुखा बन्दरगाह भन्सार कार्यालयले असोज महिनामा लक्ष्यको 86.93% राजस्व असुली गरेको छ। सो महिनामा 4 अर्ब 46 करोड 26 लाख 92 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य रहेकोमा 3 अर्ब 87 करोड 96 लाख 39 हजार रुपियाँ राजस्व असुली भएको हो। अब शेयर कारोबार हुने साताको पहिलो दिन धितोपत्र बजार सामान्य अङ्कले ओह्रालो लागेको छ। बजार परिसूचक नेप्से आज 5.66 अङ्कले ओह्रालो लागेर 1556.80 बिन्दुमा पुगेको छ। नेप्सेमा कारोबार भएका व्यापार र निर्जीवन बिमा बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी निर्जीवन बिमा कम्पनी समूहको उपसूचक 31.58 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 187 कम्पनीका 17,120 कारोबारबाट 43,95,669 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 26 करोड 51 लाख रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको पश्चिमी प्रान्त घोर स्थित प्रहरी मुख्यालय लक्षित कार बम विस्फोटमा परि 12 जना सर्वसाधारणको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। अन्य क्षेत्रको तुलनामा हिंसाका कम घटना हुने सो प्रान्तको राजधानी फिरोजमा सो आक्रमण भएको अल जजिराले जनाएको छ। यस्तै भियतनामको मध्य प्रान्त क्वाङ ट्री स्थित सेनाको ब्यारेकमा पहिरो खस्दा 11 जना सैनिकले ज्यान गुमाएका छन्। पहिरोमा बेपत्ता अन्य सैनिकको खोजी भइरहेको बीबीसीले जनाएको छ। पहिरोले भियतनाममा चौथो सैन्य क्षेत्र प्रभावित भएको हो। एक सातादेखि भियतनाममा जारी वर्षाका कारण 70 भन्दा बढीको मृत्यु भइसकेको छ। बाढीको जोखिम रहेको भन्दा स्थानीय प्रशासनले थप सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा कोलकाता नाइट राइडर्स विरुद्ध सनराइजर्स हैदराबादले औसत प्रदर्शन गरेको छ। आबुधाबीमा 164 रनको लक्ष्य पाएको हैदराबादले सुरुवातमा विस्फोटक ब्याटिङ गरे पनि त्यसलाई निरन्तरता दिन सकेको छैन। ओपनरद्वय केन विलियमसन र जोनी बेयरस्टोकले सुरुबाटै लय पक्डिएपछि हैदराबादले मजबुत बन्ने छाँट देखाएको थियो, तर विलियमसन आउट भएपछि हैदराबादको शीर्ष क्रम पनि लडखडाएको छ। यो समाचार तयार पार्दासम्म हैदराबाद 13 ओभरको समाप्तिमा 89 रनमा 4 विकेट गुमाएर खेल्दैछ। उसलाई जितका लागि 48 बलमा 79 रनको आवश्यकता छ। विलियमसन 29, बेयरस्टोक 36, प्रियम गर्ग 4 र मनिष पाण्डे 6 रनमा आउट भए। कोलकाताका लुकी फर्गुसनले 3 विकेट लिए। वरुण चक्रवर्तीको नाममा थप विकेट रह्यो। यसअघि पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित ओभरमा 5 विकेट गुमाएर 163 रन जोडेको थियो। उसका दिनेश कार्तिकले अभिजित 29 रन जोडे। उसले 14 बलमा 2 छक्का र 2 चौकाको मद्दतमा 16 रन जोडेका थिए। शुभमन गिलले 36, क्याप्टेन इयान मोर्गनले 34, नीतिश राणाले 29 र राहुल त्रिपाठीले 23 रन जोडे। हैदराबादका टी नटराजनले 2 तथा बसिल थम्पी, राशिद खान र विजय शङ्करले 1-1 विकेट लिए। हैदराबाद 6 अङ्कमा तालिकाको 5औं स्थानमा छ। त्यस्तै 8 अङ्क जोडेको कोलकाता 1 स्थानमाथि 4थोमा छ। प्रतियोगितामा आजै मुम्बई इन्डियन्स र किङ्स 11 पन्जाब भिड्नेछन्। मुम्बई तालिकाको शीर्ष स्थानमा उक्लनका लागि मैदान ओर्लदा पन्जाब प्लेअफमा स्थान बनाउने आशा जीवितै राख्ने योजनामा हुनेछ। पछिल्लो 24 घण्टामा मुलुकभरका थप 2,942 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण दर उच्च भएसँगै सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड कार्यान्वयन चुनौतीपूर्ण। तोकिएका बाहेकले कोभिड-19 को परीक्षण र उपचार अब आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय। सबै खाले अस्पतालले अबदेखि आइसियु लगायतका 50% पूर्वाधार कोभिड-19 का लागि छुट्याउनु पर्ने। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरेर मनाइँदै हनुमान ढोका दरबारको मूल चोकमा यस वर्ष बलि पूजा नहुने। अफगानिस्तानको पश्चिमी प्रान्त घोर स्थित प्रहरी मुख्यालय लक्षित कार बम विस्फोटमा परि 12 जना सर्वसाधारणको मृत्यु। भियतनामको मध्य प्रदेश क्वाङ ट्री स्थित सेनाको ब्यारेक पहिरोले पुरिँदा 11 जना सैनिकको ज्यान गयो। र इन्डियन प्रिमियर लिग क्रिकेटमा कोलकाताले दिएको 164 रनको लक्ष्य पछाएको हैदराबादको सम्हालिएको प्रदर्शन। पन्जाब र मुम्बई बीच आजै प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ।
8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई प्रिन्स र म पार्वता आज्ञा माग्छौं। नमस्कार।